त्यसरी यो वाटर फाउन्टेन मुख्य आकर्षक यति बेला बनिरहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ टाढा टाढाबाट पनि घुम्नको लागि यति बेला आइराख्नु भएको छ यो चिन्डोको प्रतिमामा यसरी फोटो खिचाउने काम दमादम भइराखेको छ हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ यहाँ राखिएको छ ल त्यसरी अहिले पछिल्लो समय चाहिँ अघि पनि भने मैले आकर्षक रूपमा चाहिँ यो वाटर फाउन्टेन रहेको छ भनेदेखि त्यस पछाडि चाहिँ यो दिदीबहिनीको प्रतिमा रहेको छ त्यो प्रतिमामा रहेर फोटो खिच्न जति पनि आउनुहुन्छ उहाँहरू एकदमै धेरै लालायित भएको यति बेला मैले देखिरहेको छु यति बेला यो दिदीबहिनीको प्रतिभामा सामूहिक तस्विर चाहिँ उहाँहरूले लिने काम गरिराख्नु भएको छ अनि आज यो गार्डन बनेपछि पहिलोचोटि हो यो यो गार्डन बनेपछि है आज तपाईँ मात्रै आउनु भएको छ तपाईँसँग अरू कोही आउनु भएको छ उहाँ चाहिँ मेरो टिपा कतिजना आउनु भएको छ हामीहरू कति दुई चार छ आठजना आउनु भएको छ ठुलै ग्याङ आउनु भएको छ होइन त ठुलै टिम मतलब ठुलो टिम आउनु बुवाले कति पुग्नु भएको छ खास वर्ष चौरानब्बे वर्ष हजुर ओहो यति धेरै बाँच्नु भएको छ यो उहिले खानेकुराहरू पनि धेरै अर्ग्यानिक भनेको चाहिँ औषधिहरू नभएको चिजहरू खाएर होला सायद हाम्रो जिन्दगीले त कोदोको ढिँडो गुन्द्रुकको खाएको जिन्दगी हाम्रो कोदोको ढिँडो हजुर खाएको जिन्दगी जिन्दगी है रुपियाँधारी मासु हेर्नुहोस् एक रुपियाँमा एक धार्नी मासु तर एक रुपियाँ पैसा अहिले एक लाख एक घन्टामा पाइन्छ भने त्यति बेला दस दिन घुम्दा पनि पाइँदैन्थ्यो पाइँदैन थियो सस्तो थियो त नि होइन हजुर हजुर एउटा इतिहास मैले भोगेको हजुर हजुर अब तपाईँहरू अब छोरा नातिहरूले धेरै अप्नाउनु भयो अहिले सुख छ होइन हजुर हजुर ढिँडो भनेर गुन्द्रुक भनेपछि अहिलेको छोराछोरीहरूलाई त छ्याछ्या भन्छ होइन खास स्वास्थ्यको लागि त त्यो चिज चाहिँ राम्रो रहेछ नि त होइन त्यस्तै खाएको जिन्दगी अहिले म 94 बाँचेको छु सुरुवात त सुनेको हामी हिँडेको झोरभित्र यहाँ यो यो बाटो हिँड्नु भएको थियो बुवा ए ढाकर बोकेर कति यो बाटो साँगुरीको भन्ज्याङ झरेर र त त्यो पहिले
भिजनमा भनौं न हैन उहाँको कल्पनामा बनेका यी पार्कहरु हुन् हैन हजुर कस्तो लाग्छ तपाईले के सुन्नु भएको छ हाम्रो मेयर साहबको बारेमा अब अर्को साम्पाङ हाम्रो मेयर साहबको बारेमा म त सुनेको कुरा भनिहाल्छु हैन कस्ता मान्छे कस्तो नेता हो भन्ने चाहिँ सुन्नु भएको छ अब हाम्रो लागि चाहिँ मेरो लागि नभएर साराकै एउटा गुण देखाउँदै छ हजुर हजुर तर हामीले बैगन देखाउँदै छौ त्यो त सारा हुँदै हो हजुर हजुर मेरो भनाई सोच के हुन्छ भने अलिक विकास चलाउने भएपछि हामी नै विरोधी भइन्छ हैन हजुर तर ग्रहले पाएको छ भने पुस्तुम गालिन्छ हरेस खानु हुँदैन के हरेस खानु हुँदैन खानु हुँदैन काम गरिराख्नु पर्छ अ है तरिका त्यो मेरो चाहिँ आत्मा त्यो छ अ मसँग लेखा पढा पनि धेरै छैन धेरै घुमाएर कुरा गर्दिन मेरो आत्मा तपाईहरु व्यवहारिकतामा भुक्त भुक्त भोगी हुनुहुन्छ नि त हजुर हजुर हैन दुःख र सुख भोगले मेरो जिन्दगी हैन हो अनि तरिका त्यसकारणले हजुर अब हर्का साङपाङ हाम्रो व्यवस्था अहिले अग्रसर छ हजुर उहाँहरुको कोही एकदम उत्तम कुरा पनि सुनिन्छ हैन हजुर हजुर कहिले काही गल्ती कुरा पनि सुनिन्छ त्यो स्वाभाविकै हो तर हटेरिसलाई उठाउनु हुँदैन के कति मलाई डर लाग्छ भने हाम्रो म तलिको चाहिँ अलिकति छिटो चाँडो रिस उठ्छ तर त्यो किचेर क्या कसैले खेद त्यसलाई दबाएर चाहिँ अगाडि बढ्नु पर्यो आफ्नो यहाँ लेखेर आएको छ भने त जति बडाले भए पनि डगिँदैन हजुर हजुर मेरो सोचाइ त्यो छ त्यो छ तर म राजनीतिमा हिँड्ने होइन सोझो कुरा मेरो है पक्कै पनि हो सही सही एकदमै सही बुवाको नाम पनि भनिदिनु न मेरो जगत बहादुर राई हजुर है हजुर अनि हाम्रो दोस्रोमा हाम्रो बुवा हुनुहुन्छ हजुरको नाम भनिदिनु न मेरो पृथ्वीबहादुर राई धरान तेह्र निवासी हुनुहुन्छ है हजुर कस्तो लाग्यो त यहीँ तपाईँ त यहीँ बस्नुहुन्छ बुवा त खोटाङ बस्नु हुँदो रहेछ होइन राम्रो लागेन है अब पहिले यस्तै दुङ्गल थियो यहाँ यो यो हर्कसँग आएर राम्रो गरेको छ क्या अब पहिलेको मेरोहरूले कति अब त्यो एडिपीले
देखो पैसा कहाँ कहाँ पर्यो त्यो पानी कहाँ कसलाई खुवायो हामी धरानलाई दियो अनि हडतालले राम्रो गर्यो भनेपछि एडिबीहरू त अहिले अलिक सफल भएन पनि भन्ने रहेछन् होइन सफल भएन त्यो पानीको कहाँको कुन वडामा खाँदैछ त्यो थाहा छैन भनेपछि भनेपछि अहिले पछिल्लो समय हामीले मेयर अलि राम्रै पाएको छौँ भन्ने नै हो अहिले राम्रै छ यतिको राम्रै छ के बेलाको लागि हाम्रो राम्रै छ भन्ने हाम्रो आशा पानी अब बाटोहरू पनि राम्रै बनाएको छ अरूले ठेक्का लिएपछि एक बाँस टेर त्यहाँ हिँड्ने दिँदैन थियो अचेल त राति कति बेला बनाउँछ त्यहाँ गाडी हिँडिराखेको छ त्यो राम्रै छ है भनेपछि पहिलाको भन्दा अलिक छिटो पनि मर्मत सम्भारहरू हुन्छ अहिले हुँदैछ मान्नुपर्छ मान्नुपर्छ है मान्नुपर्छ राम्रो छ पानीको लागि हजुर पानी त अब मुनै सानो छ कहाँ पुग्छ र हजुर मुन चाहिँ अब कोसीको पानी ल्याउँछु भनेको छ हर्कले हजुर ल्यायो भने राम्रो छ कोसीको पानी ल्यायो भने चाहिँ होइन हाम्रो जति पनि परिपूर्ति हुनुपर्ने हो त्यो हुने देखिन्छ अब हुँदै जान्छ मैले भनिहालेँ आँट कस्नु पऱ्यो क्या यसरी मुद्दा लाग्यो यसरी भनेर हामीले कसैले गर्नु हुँदैन हर्का साँपकालाई मात्रै होइन कि सबैले आँट दिनु पऱ्यो क्या हो अब हिजोको दिनमा मेरो हर्का साम्पाङलाई भोट हाल्दै गर्दाखेरि कतिले त भन्थे त हर्का साम्पाङलाई भोट हाल्नु भनेको चाहिँ डस्टबिनमा फोहोर फाल्नु जस्तो हो भन्थे होइन काम गर्न सक्दैन भन्थे नि त तर उहाँले गरेर देखाउँदै हुनुहुन्छ अहिले त भोट खेर गएन होला सायद होइन गएन त्यो राम्रै छ अब पहिले मेयर हेरौँ न अब त्यो के जति खसिदान भयो त्यो लिम्बू के जति मन्जु भण्डारी थियो नि त मन्जु भण्डारीले त्यो पैसाहरू कहाँ कहाँ पुग्यो उहाँ के जतितिर घुम्नु गयो उता थाइल्यान्डतिर घुम्नु अमेरिकामा गयो होला त्यही पैसाले त गयो होला नि भनेपछि मेरो हर्का साम्पाङ चाहिँ अहिले खास धेरै ठाउँ अफर चाहिँ घुम्न जानुपर्छ भनेर आशा तर म गएको छुइनँ भनेर भन्नुहुन्छ नि त हजुर त्यो कामकै ध्यानमा हुनुहुन्छ अब म कामको लागि जनताले चुनेको म काम गर्छु भनेर भन्नुभएको छ नि त हजुर हजुर त्यसो गर्नुपर्छ एउटा प्रतिनिधि भएपछि त्यो हावा खाने पैसा उडाउने होइन नि यस्तो हुनुपर्छ क्या अब जस्तो जापान चिनातिर यस्तै गरेर उबोलाएको त्यस्तो पसिना बनाउनु पर्छ हजुर हजुर यो हर्कले गरेको राम्रो लाग्यो जोस उहाँले राम्रो गरिराख्नु भएको छ हजुर है के आशीर्वाद दिन चाहनुहुन्छ त उहाँलाई आशीर्वाद त मैले सधैँ नै दिइराखेको छु अब यतातिर आएर आशीर्वाद दियो भेटी हो अब अर्को ऊ लिम्बू छ नि ऊ ब्रिटिसको लाउरे सचिव उनीहरूसँग हजुर भेटिराख्छौँ क्या हामी हजुर हजुर अब यही पानी ढुङ्गा बोक्ने मान्छे भएन पर्खाल लाउने त मान्छे पाएको थिएन यहीँ सघाइदिनु भनेर मैले सबै परिवार बुहारी छोराछोरी नातिपना सबै पठाएको क्या है सबैजना जे होस् हामीले पनि केही गर्नुपर्छ एउटै ढुङ्गा मात्रै उचाल्यो भने पनि धेरैजनाले उचाल्दाखेरि धेरै हुन्छ होइन हो मेरो बुहारी दुई तिन महिना ढुङ्गा कुटेको थाहा छ थाहा छ उहाँ थाहा छ अनि अन्तिममा हाम्रो मेयर साहबलाई के भन्न चाहनु के आशीर्वाद केही दिन चाहनुहुन्छ आशीर्वाद मेरो यति छ अब यसपल्ट चुनावमा जित्यो अब हामी सबै जनता संयुक्त भएर जितायो खालपरको कुरा सुनिन्छ अब रेडियो म पनि सुनिरहेको छु कहिलेकाहीँ होइन हजुर हजुर अनि मेरो आशीर्वाद के छ भने कुराहरू धेरै तरिकाको सुनिन्छ कहिले हरेस लाग्दो कहिले हर्क लाग्दो होइन तर हरेस नखाइकन हुन त हर्क साम्पालाई मैले देखेको पनि छैन भेटेको पनि छैन फोटोमा पनि मैले देखाएको छैन तर उसको काम र कहिलेकाहीँ त्यो भाषण गरेको टिभीमा हेर्दा दरोगरी छ अनि आइन्दोमा पनि फेरो नजाउँ बै पनि भन्ने मेरो आत्मा चाहिँ छ पक्कै पनि पक्कै अन्त नजाओस् बरु उतै खाउँ बिहानै नै खाँक्यो भने पनि उसको पछि पछि उठ्ने कोही हुनुहुन्छ भाइ भजाहरू छोरा नाति पनाती हिपल नहार्ने यतिको विकास देखाउने र यतिको आँखा देखाउने हाम्रो अवसर हुँदैन मेरो अन्तिम कुरा त्यो भन्न चाहनुहुन्छ हस् हस् धेरै धेरै धन्यवाद आजीवन चाहिँ हाम्रो धरानको मेयर भइराखोस् हर्क साम्पाङ हजुर आजीवन भइराख्नुपर्छ हजुर
भनेपछि विगतमा अरु मेयरहरु देखि तपाईले जति अपेक्षा गर्नुभएको थियो त्यति पाउनु भएको रहेन रहेछ हैन हजुर अहिले हाम्रो मेयरबाट चाहिँ के तपाईले आशा गरिराख्नु भएको छ उहाँले के देखाइ पनि राख्नु भएको छ त्यो अर्थले पनि अब अझै बस्नु पर्छ भन्ने हो हजुर अब यतिको आउँदैन हजुर यतिको आउँदैन सबै चोर मात्रै आउँछ पैसा जति आफ्नो घरमा लान्छ आफ्नो छोराछोरीलाई पढाउँछ अमेरिका पठाउँछ कहाँ कहाँ पठाउँछ यतिको मेयर चाहिँ पाइँदैन यतिको पाइँदैन है पाइँदैन यसले बालेन्द्र हर्कसन पनि त छ यसो हाम्रो नेपाल भरिन बालनको कथा सुन्दा त्यो के चाहिँ चुकुचा खोला भन्ने दबाएर चाहिँ सहर बजार बनाएर त्यो चिज झिके तर त्यसलाई पनि नखाएको मुद्दा लागेको छ होइन हो हो म घर बसी बसे होइन बुवाले धेरै कुरा सुन्नु भएको रहेछ हो र मेरो धेरै धेरै आशीर्वाद तपाईँहरू पत्रकार हुनुहुन्छ र त्यसै बुझियो अब अन्त्य लिनुभयो हाम्रो धन्यवाद तपाईँहरूले यसै गरी सुधार गर्ने अनि हाम्रो पुर्खानीको नक्सा निकाल्नुभयो यिनीहरूको माइतीको पनि नाम बताइदिएको थियो उद्धार गर्नुहोस् उहाँ ठाउँमा त उता रहेछ कुले माइतीको चाहिँ होइन रहेछ कुले कुले बाउको नाम पातिसौँ आमाको नाम चाहिँ टुङ्गा लागेको छैन ओहो पुर्खाहरू भनेको पुर्खा हेर्नुहोस् है दर्शक भएन उहाँहरू 94 वर्ष पुग्नु भएको छ बुवा होइन विगत इतिहासका कुराहरू चाहिँ यति मजाले यहाँ निकालिरहन्छ अहिलेसम्म मैले सुनेको थिएन यो तोयामा र खियामाको नाम हजुर अहिलेसम्म मैले सुनेको तर यो हेर्दाखेरि उहाँहरू नै हो खास होइन यहाँ तर अहिले दुरुस्त पारेर यो फोटो देखाइयो होइन पुर्खानीहरू अझ उहाँको हजुरको सुझाव चाहिँ यहाँ रहेछ कुले एकजना माइती राख्न पाए अझ राम्रो हुन्थ्यो होइन यिनीहरूको बारेमा अहिले हलेसीमा पनि म झिकेर गएँ नि त अस्ति 10 दिन जस्तो बसेर है हजुर हजुर ए यो दबा र खे मैले तान बनेको ठाउँ त ढुङ्गाको नक्सा अलग्गै छ नि त नि ढुङ्गाको छेउ जम्मै त्यो तान बने सामान सबै भाँची पठायो होइन हजुर अनि त्यसमाथि तल फिर्खुमा भनिन्छ त्यो चाहिँ अलग्गै छ त्यहाँ बसेर सबै देखाएँ नि त उहाँ अनि तरिकाहरू यस्तो हुन्छ र एउटा इतिहास तपाईँ हाम्रो है यो सबै हाम्रो भनौँ यो पृथ्वी नमान्ने जतिको हाम्रो पृथ्वी माता मान्ने जतिको चाहिँ पुर्खा हो यति बुझ्नु तपाईँहरू हुन्छ हुन्छ धेरै धेरै धन्यवाद ल तपाईँहरूलाई मैले उभाइदिएँ अनि आजको यात्रा यहीँसम्म मात्र हो कि माथि आरा धरान पनि हो आरा धरान चाहिँ पुग्यो अरे आज पुग्यो अरे फर्केर आउनुभयो हो कस्तो लाग्यो त आज यहाँ धेरै रमाइलो नि भाइ आफूले के भन्छ श्रम गरेको ठाउँ यस्तो होला त धेरै रमाइलो लाग्छ नि धेरै रमाइलो तपाईँ बिचमा अलिकति हराउनु भयो होइन अघि बुवाले पनि भन्दै हुनुहुन्थ्यो कति महिना त माथि गिटी कुट्नु भएको छ तपाईँ दुई महिना प्लसै कुट्यो हेर्नुहोस् त त्यस पछाडि चाहिँ तपाईँ अब के भन्ने बेपत्ता त नभनौँ होइन तपाईँ आफ्नै कार्य व्यस्तताले काहीँ तपाईँ अड्किनु भयो त्योभन्दा नि अब अहिले चाहिँ के भन्नु नि मेनतिर चाहिँ अब आफ्नो टिप्पा आप्पा होइन ल्याएर जस कस्तो प्राउड फिल भयो क्या अब होइन सबैले चिन्नु भयो नि त यो ठाउँमा बुहारीले काम गरेको है बुहारीले नि श्रम गर्यो है भन्दाखेरि होइन अब मैले चाहिँ पछि मेरो छोराछोरीको लागि चाहिँ हुन्छ होला होइन त्योभन्दा नानी नानी बाहिर भित्र पस्यो आप्पा नानी टिप्पाहरूको लागि चाहिँ अहिले मेनतिर चाहिँ अब आप्पा टिप्पा मेरो ससुराहरूलाई देखाउनु पाएँ यहाँ छोरीहरूलाई होइन भतिजोहरूलाई ल्याउनु पाएँ देखाउनु पाएँ होइन उनीहरूले नि देख्नु पाएँ नानीहरूले नि पछिसम्म जस नमरिन्जेल अब हाम्रो छोराछोरीहरू थपाउने भयो नि त पक्कै पनि गरेको पक्कै पनि त्यो इतिहास अहिले रहिरहन्छ होइन अब विगतमा त्यति धेरै श्रम गरेको ठाउँ श्रम गरिराखेको मान्छे चटक्कै बेसी त धेरै मिस पनि भयो होला सायद होइन त्यो त कति धेरै नै अब कति कहाँ चटक्कै त माया त मान्न सकिँदैन नि कस्तो ठाउँ थियो श्रम गर्दाखेरि होइन यहाँनिर अब अहिले यस्तो हुन्छ भनेर हामी श्रम गर्ने नै भए पनि यस्तो हुन्छ भने चाहिँ सोचेको थिइनँ दाइ पहिला अलिक पहिला आएर यहाँ पौडी पनि खेल्नुहुन्थ्यो होला हजुर यहाँ पौडी खेलेको नि पौडीहरू खेल्नुहुन्थ्यो होला होइन यस्तो बन्छ भन्ने थाहा थिएन त्यो त सोच्नु भएको थिएन सोच्दै नसोचेको नि दाइ त्यो त सोच्दै नसोचेको होइन अहिले यस्तो हुन्छ भनेर श्रम गर्दै गर्दा त यस्तो हुन्छ भनेर सोचेको थिइनँ दाइ थाहै थिएन होइन हजुर श्रम गर्दा गर्दै त यस्तो हुन्छ जति बेला तपाईँ दुई दुई महिना श्रम गर्न आउँदाखेरि पनि थाहा थिएन यस्तो बन्छ त्यही अब थाहा भनेको अब यहाँ श्रम गऱ्यो यहाँ एउटा ट्याङ्की बन्छ भन्ने मात्रै हो
पुग्नु भएको बुवा यति बेला यो हर्क शाम्पाङ ले निर्माण गरेको उहाँको परिकल्पनामा बनेको यो पार्क हेर्नको लागि यति बेला आइपुग्नु भएको छ दर्शकहरु एकदमै दर्शकहरु यति बेला हामी एसडीबी रोज गार्डनमा छौँ र विशेष गरेर यो एसडीबी रोज गार्डनको वाटर फाउन्टेनमा पानीको फोहोर हामीले देखिरहेका छौँ यो संरचना निर्माण गर्नको निमित्त चाहिँ शङ्खुवा सभा निवासी हाल चाहिँ युके मानुहुन्छ उहाँहरू मणिराज लोरो उहाँले चाहिँ उहाँको बुवा अनि आमा अनि त्यसै गरी उहाँको दाजुको सम्झनामा चाहिँ ठुलो रकम चाहिँ यो निर्माण गर्नको लागि सौजन्य गर्नुभएको थियो यति बेला हामी त्यो तिन चुला देख्न सक्छौँ त्यहाँनिर बाउ आमा त्यसै गरी दाजुको फोटो सहितको जुन मालाले माली अर्पण गरेको पनि हामी यहाँ देख्न सक्छौँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन यहाँ तपाईँहरूले देखिरहनु भएको छ र यो चाहिँ विशेष गरेर शिलालेखमा पनि लेखिन्छ भनिएको छ होइन त्यो चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ र उहाँले पनि मलाई म्यासेजमै अनुरोध पनि गर्नुभएको रहेछ र त्यो चाहिँ देखाइदिनुहोस् न त्यो शिलालेखमा हामीले गर्नुभएको डोनेसनको नामसहितको भनेर भन्नुभएको छ त्यो पनि म विशेष गरी यहाँ खोज्दैछु देखाउनको लागि तपाईँहरूलाई म राम्रो त्यो शिलालेख चाहिँ यो मणिराज लोरुङ सरले चाहिँ गर्नुभएको छ कतापट्टि हो खास त त्यो शिलालेख चाहिँ ए यो यो पुरै हो होइन त ए मणिराज सरले चाहिँ मलाई यहाँ म्यासेज पनि पठाउनु भएको थियो त्यो एकचोटि देखाइदिनुहोस् न भनेर यहाँ तपाईँलाई म देखाउँछु है त यहाँ देखिन्छ देखिँदैन होइन एक्स नम्बर 21 13 79 96 स्वर्गीय नरध्वज लोहरुङ राई याखम्पा स्वर्गीय धनकुमारी लोहरुङ साखम्मा स्वर्गीय हर्क हर्क हार्ड कमन सिंह लोहरुङ राई जी जिल्ला सङ्घको सभा खादबारी नगरपालिका चार डाँडा यो डाँडा यो अलिकति डाँडा पाट के भइरहेछ यो अलिक मिस्टेक भयो जस्तो छ पुर्ख्यौली घर भई जिल्ला सुनसरी धरान 5 स्थायी बसोबास गर्दै आउनुभएका नरध्वज लोहरुङ राई साखम्बा एक्स नम्बर 21 13 79 96 तथा उहाँकी धर्मपत्नी धनकुमारी लोहरुङ साखम्पा र छोरा हाइकमान सिंह चाहिँ रहेछ है माथि हार्ड जस्तो देखिएको छ होइन हाइकमान सिंह लोहरुङ राईहरूको स्मृतिमा वाटर फाउन्टेनको भित्री भाग निर्माणको लागि रु 4,15,000 रुपियाँ प्रदान गरिएको
गरेका छौ भनेर यसरी लेखिएको छ यो तपाईले देख्नु भयो होला पढ्नु पनि भयो होला स्क्रिनशट पनि गर्नु होला हैन दाता परिवारहरु छोरा बुहारी हेम कुमार अनि चन्द्र लोहरुक राई बडी शकुन्तला लोहरुक राई भरत मीरा लोहरुक राई र छोरी ज्वाई भनेको शान्त कुमारी लोहरुक राई अनि सूर्य कुमारी राजकुमार लोहरुक बुहारी पत्नी बेगम लोहरुक राई अनि नाति नातिनी विपिन लोहरुक राई नाति नातिनी भतिज भतिजी भान्जा भान्जीहरू रेजिना सगुर सृष्टि पारवाज विविद फियोना भावना रितेश मितेश मोबल नोबल लोहरुक राई लगायत हुँदो रहेछ र हस्तान्तरण मिति 2080 फागुन 2 गते भ्यालेन्टाइन डे 14 फेब्रुअरी 2024 भनेर लेखिएको छ मैले सकेसम्म तपाईँलाई देखाउने प्रयास गरिरहेको छु है यो चाहिँ अर्कै रहेछ जस तपाईँलाई यो देखिराख्नु भएको छ यो चाहिँ यो रहेको छ जुन यो चाहिँ दाहिनेपट्टिको स्तम्भमा वाटर फाउन्टेनको ठिक पूर्वपट्टिको भागमा यो दाहिनेपट्टिको त्यो स्तम्भमा रहेको छ मजाले यहाँ शिलालेखमा चाहिँ तपाईँहरूको नामसहित रकम उल्लेख गरेर बुवा आमा त्यसै गरी दाजुको नामसहितको चाहिँ शिलालेख पनि तपाईँलाई मैले देखाएँ मणिराज सर अझ स्पष्टता भएन भने फेरि मलाई म्यासेज गरिदिनु होला होइन म अझ रामदाईलाई सोधेर चाहिँ स्पष्टता गर्ने प्रयास म पक्कै पनि गर्ने नै छु खुसीको खबर पनि हो होइन उहाँले भनिराख्नु भएको छ होइन म दुई महिना यो ठाउँमा श्रमदान गर्दै गर्दाखेरि यो खालको एउटा विकास हुन्छ होला यो खालको एउटा प्रगति हुन्छ होला भन्ने मैले सोचेको पनि थिइनँ भनेर भन्दै हुनुहुन्छ होइन साँच्चै नै एकाएक एकपछि अर्को परिवर्तनहरू धरानमा भइराखेका छन् त्यो सोच्दै नसोचेको अहिले हामी ठ्याक्कै यो देखिरहेका छौँ यो एसडिबी रोजगार्डनलाई नै लिन सकिन्छ जसो भनौँ भन्दै म दिपिसी अब पनि यति बेला यहाँबाट बिदा हुन चाहन्छु जय दोरानी।